तनहुँ क्षेत्र नम्बर 1 को मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको फराकिलो अग्रता। कान्तिपुर समाचारमा आज बारा, चितवन र तनहुँ सहकर्मीसँग मतगणनाबारे प्रत्यक्ष कुराकानी। प्रधानमन्त्री पुष्पकमल दाहालले 4 महिनासम्म पनि किन कामको लय समाउन सकेनन्? पर्वतराज घिमिरेको रिपोर्ट। पछिल्ला 10 वर्षमा शहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 4 गुणाले बढ्यो। विद्युत प्राधिकरणले जानकारी बिना नै बिजुली काटेको भन्दै उद्योगी आन्दोलित। अन्तर्राष्ट्रियमा युक्रेनको सार्वभौमिकताका विषयमा चिनिया कूटनीतिज्ञको अभिव्यक्तिप्रति पश्चिमा मुलुकहरूको आपत्ति र खेलकुदमा ला लिगामा बार्सिलोनाद्वारा एथलेटिको मड्रिड पराजित। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत तनहुँ 1 को मतगणना जारी। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको अग्रता कायमै। चितवन र बारामा आज मतगणना सुरु हुने। राजनीतिक स्वार्थका आधारमा विश्वविद्यालय स्थापनाको होड। पर्यटन, रैथाने र पशुपति हिन्दू विश्वविद्यालय स्थापनाको प्रक्रिया सुरु। विश्वविद्यालय अनुदान आयोगको असन्तुष्टि। आयोजना अलपत्र पार्ने र सम्पर्कमा नआउने 100 भन्दा धेरै ठेकेदारको सम्झौता रद्द गर्ने सरकारको तयारी। विज्ञ भन्छन् आयोजना छनौटदेखि नियमनसम्मै कमजोरी। सूचना बिनै बिजुली काटेको भन्दै मोरङका उद्योगी आन्दोलित। पूर्ण क्षमता उद्योग सञ्चालन नगर्न प्राधिकरणको आग्रह। 15 दिनपछि सहज हुने दावी। र एसिसी प्रिमियर कपमा आज नेपाल र साउदी अरेबिया भिड्दै। लगातार तेस्रो जित हात पार्दै सेमिफाइनल प्रवेश गर्ने घरेलु टोलीको लक्ष्य। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत तनहुँ 1 को मतगणना जारी छ। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले सुरुवाती अग्रता कायमै राखेका छन्। दमौली स्थित जिल्ला समन्वय समिति परिसरमा कडा सुरक्षाका बीच गैरातीबाट जारी मतगणनामा 9246 मतगणना गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वाग्लेले 5019 मत प्राप्त गरी सुरुवाती अग्रता कायमै राखेका छन्। नेपाली कांग्रेसका गोविन्द भट्टराईले 2351 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका सर्वेन्द्र खनालले 1549 मत प्राप्त गरेका छन्। तनहुँमा विभिन्न 9 राजनीतिक दलका उम्मेद्वार छन्, तर नेपाली कांग्रेसका गोविन्द भट्टराई, नेकपा एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। हिजो भएको निर्वाचनमा तनहुँ 1 मा 63757 मत खसेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यो क्षेत्रमा 1,23,305 मतदाता छन्। गत मङ्सिर 4 मा भएको प्रतिनिधि सभा निर्वाचनमा यो क्षेत्रबाट नेपाली कांग्रेसका रामचन्द्र पौडेल निर्वाचित भएका थिए। पौडेल राष्ट्रपति बनेपछि रिक्त तनहुँ 1 मा उपनिर्वाचन भएको हो। चितवन 2 र बारा 2 को मतगणना आज हुने भएको छ। हिजो सर्वदलीय बैठक नै बस्न नसकेका कारण आज मतगणना हुने भएको हो। चितवन 2 को मतगणना सुरु गर्ने बारे निर्णय गर्न गैराती बोलाइएको सर्वदलीय बैठक नै बस्न सकेन। सर्वदलीय र सर्वपक्षीय बैठकमा चितवनका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल र नेपाल प्रहरी प्रमुख पनि सहभागी हुनुपर्नेमा बैठकमा नआएको भन्दै नेपाली कांग्रेस र एमाले लगायतका दलका नेताहरू बाहिरिएपछि बैठक बस्न नसकेको हो। आचार संहिता पालनाका विषयमा चितवनका प्रमुख जिल्ला अधिकारीसँग आफूहरूको प्रश्न रहेको कांग्रेसका उम्मेद्वार जीत नारायण श्रेष्ठले बताए। चितवन क्षेत्र नम्बर 2 का सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले मतगणना बारे निर्णय गर्न आज बिहान 8 बजे बैठक राखिएको जानकारी दिएका छन्। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका जीत नारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने बीच मुख्य प्रतिस्पर्धा छ। यसैबीच प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत बारा 2 को मतगणना पनि आज हुने भएको छ। मतगणनाका लागि गैराती सर्वदलीय बैठक बोलाइएकोमा हावाहुरी चलेका कारण दलका प्रतिनिधिहरू नआएपछि बैठक नै बस्न सकेन। बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले आज बिहान सर्वदलीय बैठक बोलाइएको बताए। सर्वदलीय बैठकले सहमति गरेपछि मतगणना सुरु हुनेछ। बारा 2 का सबै मतदान केन्द्रबाट मतपेटिका संकलन गरी सदरमुकाम कलैया स्थित
शैक्षिक तालिम केन्द्रमा राखिएको छ। मतपेटिकाको सुरक्षा नेपाली सेना सहितका सुरक्षाकर्मीले गरेका छन्। 12/2 सत्ता गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका उपेन्द्र यादव, जनमत पार्टीका शिवचन्द्र कुशवाहा, नेकपा एमालेका पुरुषोत्तम पौडेल, आम जनता पार्टीका अरुण ग्यावाली र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल बीच मुख्य प्रतिस्पर्धा छ। उपनिर्वाचनको मतगणना बारे थप जानकारी दिन तनहुँबाट ऋषिकान्त पौडेल, चितवनबाट बालकृष्ण अधिकारी र बाराबाट राजेश्वर पाण्डे प्रत्यक्ष सम्पर्कमा छन्। ऋषिकान्त, तनहुँ 1 को पछिल्लो मत परिणाम बारे थप जानकारी के छ? तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा हिजो सम्पन्न उपनिर्वाचनमा अहिलेसम्म 9217 मतगणना भइसकेको सार्वजनिक गरेको छ निर्वाचन कार्यालयले। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका छोडिम वाग्ले 5019 मतसहित आफ्नो अग्रतालाई कायमै राखेका छन् भने उनलाई नेपाली कांग्रेसका गोविन्द भट्टराईले 2351 मतसहित पछ्याइरहेका छन्। त्यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले 1549 मत पाउँदा चौथो स्थानका लागि नेशनल मंगोल अर्गनाइजेसनका प्रेम बहादुर थापाले 76 मत प्राप्त गरेका छन्। अहिले पनि मतगणना जारी छ यो जिल्ला समन्वय समितिको यो कार्यालयमा। त्यहाँ कति ठाउँमा मतगणना भइरहेको छ? अन्तिम मत परिणाम आउन अझै कति समय जति लाग्ला? यहाँको यो मतगणना स्थलको कुरा गर्ने हो भने जम्मा 2वटा स्थानमा मात्रै मतगणना गरिएको छ, जसले अलिकति केही ढिलाइ भइरहेको कि भन्ने चाहिँ हामीले आभास पाउँछौँ। किनकि यसअगाडिका विभिन्न निर्वाचनहरूमा धेरै ठाउँमा मतगणना गर्दा जतिसक्दो छिटो अन्तिम परिणाम आउने गर्थ्यो। यही हिसाबले हो भने अझै के भने भोलि या पर्सिसम्म मात्रै अन्तिम मत परिणाम आउन सक्ने सम्भावना देखिएको छ र यही आकलन निर्वाचन अधिकारीहरू र अन्य दलका कार्यकर्ता या दलका यी प्रतिनिधिहरूले पनि गरिरहेका छन्। बालकृष्ण, चितवन 2 मा मतगणनाको तयारी के भइरहेको छ? अहिले मतगणनाको 8 लागि चाहिँ सर्वदलीय बैठक बोलाइएको छ र अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ। मतदान स्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीले सुरक्षा दिइरहेको अवस्था छ। हिजै मतगणनाका लागि चाहिँ तयारीको लागि जुटिरहेको भनेर हामीले मुख्य निर्वाचन अधिकृत मार्फत जानकारी पाएका छौँ र अहिले बिहान 8 बजे दलहरूको उपस्थितिमा सर्वदलीय बैठक राखेपछि बल्ल सहमति गराएर चाहिँ निर्वाचन मतगणनाको प्रक्रिया अगाडि बढाउने भन्ने हामीले जानकारी पाएका छौँ। हिजै सर्वदलीय बैठक बस्ने र मतगणना गर्ने भनिएको थियो, तर बैठक नै बस्न सकेन। खास कारण के हो? विशेष गरेर हिजोको बैठकमा प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकको पनि अनुपस्थिति रहेको र नेपाली कांग्रेसले हिजो नयाँ किरण कमल कुसुममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामी छानेलले चाहिँ आचार संहिता उल्लङ्घन गरेको विषयमा निर्वाचन आयोगमा पनि उजुरी गरेको र त्यो उजुरी उप पनि निर्वाचन आयोगले कारबाही प्रक्रिया अगाडि नबढाएकोमा नेपाली कांग्रेसको असन्तुष्टि थियो। यी कारणहरूले गर्दाखेरि चाहिँ हिजोको बैठकलाई चाहिँ बैठकमा प्रमुख जिल्ला अधिकारी र प्रहरी परीक्षककै अनुपस्थिति पनि रहेको कारणले गर्दाखेरि चाहिँ नेपाली कांग्रेस लगायत अन्य दलहरूले चाहिँ हिजोको बैठकलाई बहिष्कार गरेर उहाँहरू बाहिरिए पछाडि चाहिँ मतगणना हिजो सुचारू हुन नसकेको अश्विनी। राजेश्वर, 12/2 मा पनि मतगणनाको तयारी के छ? श्री, म अहिले मतगणना स्थलमै छु र गए राति चाहिँ मतपेटिका मिलाउन, रुजु गर्न र अनलाइन इन्ट्री गर्न अलिकता अबेर रात भएपछि यो सर्वदलीय बैठक बस्ने जुन कुरा थियो त्यो सहमति भइसकेपछि आज बिहान 6 बजेदेखि चाहिँ सर्वदलीय बैठक बस्ने कुरा चाहिँ थियो। गए राति चाहिँ त्यो बैठक बस्ने चाहिँ कुरा नमिलेपछि आज बिहान 6 बजेदेखि बैठक बस्ने कुरा थियो। तर अहिले 7 बजे पछि चाहिँ प्रतिनिधिहरू चाहिँ आउन सुरु गरेका छन् र केही बेरपछि यहाँ सर्वदलीय बैठक बसिसकेपछि मतगणनाको समय कति बजेदेखि सुरु गर्ने हो भने त्यो चाहिँ निर्धारण हुनेछ। 12 मा मतगणनाको व्यवस्था कसरी मिलाइएको छ? उम्मेदवारहरूको प्रतिक्रिया के छ? यहाँ मतगणनाको
त्यो प्रक्रिया हेर्ने हो भने म अहिले गङ्गापुरको शैक्षिक तालिम केन्द्रको मतगणना स्थलमा छौँ र मतगणना स्थल सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली प्रहरी को सुरक्षा व्यवस्था लगाइएको छ र कडा सुरक्षाका बीच मतगणना हुने सम्भावना छ र त्यो कडा सुरक्षा पारिएको पनि छ। भित्र मतगणना स्थलमा सीसी क्यामेरा समेत जडान गरिएको छ। हालसम्म एउटा मतगणना स्थल मात्र बनाइएको छ। सर्वदलीय बैठकमा भएको निर्णय अनुसार यदि थप गर्नु पर्यो भने अर्को मतगणना गर्ने स्थल पनि निर्माण गर्ने चाहिँ सहमति भएपछि त्यो पनि पछि चाहिँ सहमति भएपछि त्यो कार्यान्वयन हुनेछ। धन्यवाद यहाँहरू तीनैजनालाई। उनीहरू थिए तनहुबाट ऋषिकान्त पौडेल, चितवनबाट बालकृष्ण अधिकारी र बाराबाट राजेश्वर पाण्डे उपनिर्वाचनको मतगणनाबारे थप जानकारी गराउँदै। प्रतिनिधि सभामा रिक्त सांसदका पदका लागि हिजो बारा, चितवन र तनहुमा भएको निर्वाचनमा 60% मतदान भएको छ। बारा 2, चितवन 2 र तनहु 1 मा समग्रमा 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। बारामा 64%, चितवनमा 63 र तनहुमा 53% मत खसेको छ। मङ्सिरमा भएको निर्वाचनमा भन्दा यसपटक बारामा बढी मत खसेको छ भने अन्य 2 क्षेत्रमा कम मतदान भएको छ। मङ्सिरमा भएको आम निर्वाचनमा बारामा 63%, चितवनमा 67 र तनहुमा 54% मत खसेको थियो। मतदानका क्रममा चितवनका 2 वटा मतदान केन्द्र र बाराको एउटा केन्द्रमा सामान्य अवरोध भए पनि समग्रमा उपनिर्वाचन शान्तिपूर्ण भएको आयोगको दाबी छ। आयोगले मंगलबारसम्म सबै मतगणना सक्ने जनाएको छ। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 4 महिना बिताइसकेका छन्। प्रधानमन्त्री बने लगतै उनले अब आफूलाई एकछिन पनि विश्राम गर्ने छुट नभएको बताएका थिए। यसको अर्थ थाती रहेका सबै काम टुङ्ग्याउने मात्र होइन, जनताले अनुभूति गर्ने धेरै काम गर्ने चाहना उनमा देखिन्थ्यो। तर यो बीचमा प्रधानमन्त्री दाहालले सत्ता समीकरण मिलाउन र राजनीतिक भागबण्डामा मात्र समय खर्चिरहेका छन्। आखिर प्रधानमन्त्री दाहालले भने जसरी काम गर्न के अप्ठ्यारो परेको छ त? प्रधानमन्त्रीमा नियुक्त भएको 4 महिना बितिसक्दा पनि पुष्पकमल दाहालले सरकारलाई पूर्णता समेत दिन सकेका छैनन्। 8 पटक मन्त्री परिषद विस्तार गर्दा समेत 4 मन्त्रालयको नेतृत्व अझै उनीसँगै छ। 1 महिनाभित्र नागरिकले अनुभूति गर्ने गरी सार्वजनिक सेवा सुधारको उद्घोष गरे पनि सरकारी सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयहरूको अवस्था फेरिएको छैन। राष्ट्रिय परिचय पत्र लिन होस् वा राहदानी बनाउन नै किन नहोस्, सर्वसाधारणले सजिलो महसुस गर्न सकेका छैनन्। प्रधानमन्त्रीले बोलेका कुनै पनि प्रतिबद्धता अहिलेसम्म पूरा गर्न नसक्दा जनताले परिवर्तनको महसुस गर्न सकेका छैनन्। मलाई लाग्छ सरकार कम्प्लिटली चुकिरहेको छ। यो कोलिसन पार्टनर जति पनि छन् उनीहरूको प्राथमिकता चाहिँ विकासमा, समृद्धिमा छैन। त्यसो त प्रधानमन्त्री दाहालले संसदलाई बिजनेस समेत दिन सकेका छैनन्। राजनीतिक सहमति जुटाउन नसक्दा प्रधान न्यायाधीश नियुक्त भएका छैनन्। संसदीय समिति गठनको काम अलपत्र छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पुगे पनि राजनीतिक सहमति जुटेको छैन। संघीयतालाई बलियो बनाउन चाहिने निजामती ऐन, प्रहरी ऐनको काम अघि बढेको छैन, न त प्रतिपक्षीलाई नै विश्वासमा लिन सकेका छन्। यस्तो सङ्कटको बेलाको प्रधानमन्त्री उसको जे प्राथमिकता हुनु पर्थ्यो, जे कामहरू हुनु पर्थ्यो, खै ती विषयहरू त कहिले पनि देखिँदैन। प्रधानमन्त्रीले आफ्नै गठबन्धनका सहयात्री दललाई समेत सन्तुष्ट बनाउन सकेका छैनन्। गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसले संसदमै प्रधानमन्त्रीको काम गर्ने शैलीलाई लिएर प्रश्न उठाएको छ। उपनिर्वाचनमा पनि गठबन्धन दल एकजुट हुन सकेनन्। आखिर प्रधानमन्त्रीलाई काम गर्न कसले असहयोग गरिरहेको छ त? जनताले दिएको जनादेशलाई मिलाएर लानुको निम्ति सजिलो छैन। कसैको पनि बहुमत छैन, 2 मिल्दा पनि छैन, ठुला 2 मिल्दा पनि गाह्रो छ। संसदमा प्रष्ट बहुमत हुँदा हुँदै पनि कामलाई गति दिन नसक्दा प्रधानमन्त्री दाहाल प्रश्नको घेरामा पर्दैछन्। यसले गर्दा उनका आगामी दिन पनि यस्तै अलमलमै बित्ने त होइनन् भन्ने प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे,
काठमाडौँ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत तनहु 1 को मतगणना जारी छ भने चितवन 2 र बारा 2 मा मतगणना आज हुने भएको छ र मतगणनाकै पछिल्लो अपडेट थप रुबिनाबाट। नमस्कार, कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। म रुबिना थापा। प्रतिनिधि सभाका रिक्त सांसद पदका लागि हिजो उपनिर्वाचन सम्पन्न भएको हो। तीन जिल्लाका 3 क्षेत्रमा हिजो उपनिर्वाचन सकिएको छ। समग्रमा निर्वाचन आयोगले जनाएअनुसार यी 3 क्षेत्रमा करिब 60% मत खसेको छ। बारा 2, चितवन 1, चितवन 2 र तनहुँ 1 मा हिजो सम्पन्न भएको निर्वाचन आयोगले जनाएअनुसार समग्रमा 60% मत खसेको हो भने बारा 2 मा 64% मत खस्यो, चितवन 2 मा 63% मत खसेको छ भने त्यसैगरी तनहुँ 1 मा 53% मत खसेको छ। अहिलेसम्म हिजोबाट तनहुँ 1 को मतगणना भने जारी छ भने चितवन 2 र बारा 2 को मतगणना भने सम्भवतः आजबाट सुरु हुने जनाइएको छ। यतिखेर भने म तनहुँको पछिल्लो अपडेट दिन चाहन्छु। गण्डकी प्रदेशमा पर्ने तनहुँको भने अहिले मतगणना जारी रहेको छ। यतिखेर तनहुँको पछिल्लो अपडेट हेर्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले 5900 मत प्राप्त गरेर आफ्नो अग्रता कायम गरेका छन् भने नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 2687 मत प्राप्त गरेर उनलाई पछ्याइरहेका छन्। यी दुई बीच प्रतिस्पर्धा देखिएको छ। त्यसगरी नेकपा एमालेका सर्वेन्द्र खनालले 1657 मत प्राप्त गरेका छन्। अहिलेसम्मको मतगणनामा मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेमबहादुर थापाले 76 मत प्राप्त गरेका छन् भने शोभा गुरुङ राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेदवारले अहिलेसम्म 25 मत प्राप्त गरेकी छन्। पूर्णबहादुर राणा राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेदवारले 13 मत प्राप्त गरेका छन्। हामी यहाँ देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले अहिलेसम्म अग्रता कायम राखेका छन्। उनले हालै मात्र नेपाली काङ्ग्रेसबाट अलगिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी दिएका हुन् र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ। तनहुँ 1 को कुरा गर्नुपर्दा योभन्दा अघिल्लो पटकको आम निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा चयन भइसकेपछि यो ठाउँमा फेरि चुनाव भएको हो। योभन्दा अघिल्लो पटक नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेलले 25361 मत प्राप्त गरेका थिए र उनलाई पछ्याएका थिए नेपाल कम्युनिस्ट पार्टी एमालेका एक बहादुर राणा मगर जसले 19981 मत प्राप्त गरेका थिए। प्रतिनिधि सभा 2079 तनहुँ 1 को पहिलाको मतगणनाको अवस्था त्यस्तो थियो भने अहिलेसम्मको तनहुँ 1 मा मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले आफ्नो अग्रता कायम गरेका छन्। निर्वाचन अब 2 ठाउँमा मतगणना आजबाट हुने भनिएको छ र सम्भवतः निर्वाचन आयोगले जनाएअनुसार मङ्गलबारसम्म मतगणना सकिसक्ने निर्वाचन आयोगको तयारी छ। तर मतपरिणाम के हुन्छ र मतगणनाको पछिल्लो अपडेट भने हामी निरन्तर कान्तिपुर समाचारबाट दिइरहेका छौँ। लाइभ अपडेटहरू पनि दिइरहेका छौँ। तपाईँले कान्तिपुर समाचारमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन प्लेटफर्म कान्तिपुरtv.com मा गएर पनि उपचुनावको पछिल्लो अपडेट लिन सक्नुहुनेछ। अब भने म स्टुडियोतर्फ जोड्न चाहन्छु। धन्यवाद रुबिना। अब बाँकी समाचार। मुलुकको समग्र शिक्षा हेर्ने जिम्मेवारी शिक्षा मन्त्रालयको हो, तर पछिल्लो समय शिक्षा मन्त्रालयसँग समन्वय नै नगरी मन्त्रालय पछि विश्वविद्यालय स्थापना गर्ने प्रतिस्पर्धा जस्तै चलेको छ। भएकै विश्वविद्यालय सञ्चालन गर्न मुस्किल परिरहेका बेला मन्त्रीहरूले राजनीतिक स्वार्थका आधारमा विश्वविद्यालय स्थापनाको प्रक्रिया अगाडि बढाएका छन्। विश्वविद्यालय स्थापना सम्बन्धी परामर्श दिने नियमन निकाय विश्वविद्यालय अनुदान आयोगले यस विषयमा असन्तुष्टि नै जनाएको छ। मुलुकमा उच्च शिक्षा अध्ययनका लागि त्रिभुवन विश्वविद्यालय सहित 11वटा संघीय विश्वविद्यालय सञ्चालनमा छन्। अरू थप 2वटा संघीय विश्वविद्यालय सञ्चालनको तयारीमा छन्। प्रदेशगत रूपमा 6वटा विश्वविद्यालय स्थापना भइसकेका छन्। यसबाहेक विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान समेत सञ्चालनमा छन्। भएकै विश्वविद्यालय चल्न मुस्किल परिरहेका बेला संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन, रैथाने र पशुपति हिन्दू विश्वविद्यालय स्थापनाको प्रक्रिया अगाडि बढाएको छ। रैथाने विश्वविद्यालय
को हामीले अध्ययन समिति बनाएको छौँ। अहिले अध्ययन अगाडि बढिराखेको छ। पर्यटन विश्वविद्यालयको अवधारणा अगाडि सारेका छौँ। त्यसलाई चाहिँ अध्ययन समिति नबनाएर सिधै हामीले पर्यटन विश्वविद्यालयको निम्ति मस्यौदा समिति, विधेयक मस्यौदा समिति नै हाम्रै मन्त्रालयको सचिवज्यूको नेतृत्वमा 5 सदस्य हामीले बनाइसकेका छौँ। यसबाहेक खेलकुद र रक्षा मन्त्रालयले पनि विश्वविद्यालय स्थापनाको प्रक्रिया अगाडि बढाएका छन्। मुलुकको समग्र शिक्षाको जिम्मेवारी शिक्षा मन्त्रालयको रहे पनि विषयगत मन्त्रालयहरूले आफू खुसी विश्वविद्यालय स्थापनाको प्रक्रिया अगाडि बढाएपछि मन्त्रालयका अधिकारीहरूले असन्तुष्टि जनाएका छन्। कार्यविभाजन नियमावली अनुसार शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्षेत्रमा विश्वविद्यालय उच्च शिक्षा सम्बन्धी विषय छ। त्यसैले त्यो विषय हेरी विषयगत मन्त्रालय भनेको यो मन्त्रालय हो। नेपाल सरकारको कार्यविभाजन नियमावलीले जुन मन्त्रालयलाई त्यो जिम्मेवारी तोकेको छ त्यो काम उनले गर्ने हो। राष्ट्रिय योजना आयोगले समेत नक्साङ्कन र आवश्यकता बिना नयाँ विश्वविद्यालय स्थापनाको औचित्य नभएको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। विश्वविद्यालय स्थापना सम्बन्धी परामर्श दिने संस्था विश्वविद्यालय अनुदान आयोगले समेत हचुवाको भरमा विश्वविद्यालय स्थापनाको प्रक्रिया थालेकोमा चिन्तित छ। उपकुलपतिहरूले पनि थप विश्वविद्यालयको आवश्यकता नभएको जिकिर गरेका छन्। आवश्यकताको आधारमा भन्दा पनि राजनीतिक चाहिँ तपाईँको चाहिँ आफ्नो आस्थाको आधारमा, शक्तिको आधारमा विश्वविद्यालय स्थापना क्याम्पसहरू स्थापना भए यो मुलुकमा कतिवटा विश्वविद्यालयको आवश्यकता हो त, त्यो चाहिँ गर्नुपर्ने। अब विश्वविद्यालय हाम्रो मुलुकमा चाहिने हो कि नचाहिने हो, कतिवटा चाहिने हो, किन चाहिने हो र हामीले त्यसमा अंकुश लगाउने कि नलगाउने, के गर्ने कि नगर्ने, जनसङ्ख्या मतलब पढ्ने जनसङ्ख्या चाहिँ बाहिर गएको छ भन्ने छ। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी घट्दो छ भने अर्कोतिर धेरै विद्यार्थी विदेशिएका छन्। यसबाहेक उच्च शिक्षामा गरेको लगानी अनुसारको प्रतिफल समेत छैन। यस्तो अवस्थामा थप विश्वविद्यालय कतिको आवश्यकता छ बहसको विषय त हो नै, विश्वविद्यालय स्थापना सम्बन्धी नीति पनि आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, सहरी क्षेत्रमा जनसङ्ख्याको चाप किन बढेको होला? ए अवसरको खोजी, बी असन्तुलित विकासको परिणाम र सी अवैज्ञानिक नगर घोषणा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वर्षौंदेखि निर्माण भइरहेका विकासका कतिपय आयोजनाको प्रगति सन्तोषजनक छैन। निर्माणको जिम्मा लिने, सरकारबाट पूर्व सञ्चालन रकम पनि बुझ्ने तर काम नगर्ने निर्माण व्यवसायीको प्रवृत्तिले धेरै आयोजना वर्षौंदेखि अलपत्र परेका हुन्। यसरी आयोजना अलपत्र पार्ने र सम्पर्कमा नआउने 15 निर्माण व्यवसायी तथा कम्पनीलाई सरकारले यसै महिना कालो सूचीमा राखेको छ भने 100 भन्दा धेरै ठेकेदारलाई ठेक्का रद्द गर्ने चेतावनी दिएको छ। ताप्लेजुङ 5 स्तर र तेह्रथुममा पर्ने 753 मेगावाटको तमोर जलाशययुक्त आयोजना पावर चाइना र नेपाली कम्पनी HIDCLले संयुक्त अध्ययन गर्ने सम्झौता भएको थियो। तर चिनिया कम्पनीले 3 वर्षसम्म पनि चासो नदेखाएपछि HIDCLले सम्झौता तोड्न लगानी बोर्डलाई आग्रह गरेको छ। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको काम सुरु भएको छैन। 1 खर्ब 16 अर्ब लागत अनुमान गरिएको यो आयोजनाका लागि भारतीय कम्पनी GMRले लगानी जुटाउन सकेको छैन। सम्झौता भएर वर्षौंदेखि रोकिएका यस्ता आयोजनालाई कसरी अगाडि बढाउने भन्नेमा लगानी बोर्ड नै अनिर्णित छ। हाइड्रो पावर सेक्टर महत्त्वपूर्ण परियोजना, यसलाई विकास गर्ने सन्दर्भमा छलफल गरेर राज्यले उपयुक्त जाने नीति गर्छ, डिसिजन लिन्छ। सडक पूर्वाधारतर्फको अवस्था झनै बिजोग छ। ठेकेदारले कामै नगरेपछि 3वटा सडक निर्माणको ठेक्का तोडिएको छ। 9 वर्षसम्म पनि निर्माण सम्पन्न नगरेपछि शारदा प्रसाद अधिकारीले ठेक्का पाएको बालाजु रानी पौवा त्रिशुली 26 किलोमिटरको सडक निर्माणको ठेक्का सरकारले यसै महिना रद्द गरेको छ भने शहीद मार्ग अन्तर्गतको घोराई होलेरी खण्डको पनि सम्झौता तोडिएको छ। बसतापुरदेखि कटियारीसम्मको सडक र भेडेटा रविराके सडक सम्झौता तोड्ने सरकारको तयारी छ। सुरुमा हामीले बसतपुर कटरियाको लागि चाहिँ हामीले इन्टेन्सन फर टर्मिनेसन अफ कन्ट्र्याक्ट हामीले नोटिस पब्लिस गरिसकेका छौँ। अनि विदिन त्यो टाइम फ्रेमभित्र चाहिँ कन्ट्र्याक्टरले चाहिँ रिभाइज वर्क सेड्युल प्लस उसले साइटमा चाहिँ उल्लेखित प्रगति गर्नुपर्ने हुँदैछ र त्यो टाइम पिरियडभित्र पनि कन्ट्र्याक्टरले कुनै पनि
कुनै पनि एक्टिभिटिजहरू साइटमा देखाएन भने चाहिँ उसको कन्ट्र्याक्ट टर्मिनेसनको प्रोभिजन रहेको छ। आयोजना छनौटदेखि नियमनमा देखिएको कमजोरीको परिणाम अहिले देखिएको हो। एकदमै इम्पोर्टेन्ट पार्ट के हो त भनेर भन्दाखेरि प्लानिङ र मोनिटरिङ चाहिँ हाम्रो एकदमै विक छ। प्लानिङ प्रोसेस हामीले जसरी गर्नुपर्ने हो त्यसरी गर्न नसक्दाखेरि कुन आयोजना लिने, कुन आयोजना नलिने, कुन आयोजनालाई कसरी कार्यान्वयन गर्ने भन्ने मोडालिटी नै क्लियर नभइकन हामीले जब आयोजना कार्यान्वयन गर्छौँ अनि यो रोग नआएदेखि के आउँछ त हामी कहाँ। सार्वजनिक खरिद अनुगमन कार्यालयले पैसा लिएर पनि आयोजना अलपत्र पार्ने 15 निर्माण कम्पनीलाई यसै महिना कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद निर्माणको 12 संस्थानले चाहिँ असार मसाको काम सक्नुपर्छ भनेर अहिले पछिल्लोचोटि अलिकति सरकारी निकायहरूले काम नगरेका व्यवसायहरूको चाहिँ ठेक्का तोड्दै कालसूचीमा राख्ने सिफारिस बढेको छ थोरै। यता भौतिक पूर्वाधार मन्त्रालयले 100 भन्दा धेरै ठेक्कादारलाई थपिएको समयमा काम गर्न नसके ठेक्का रद्द गर्ने चेतावनी दिएको छ। चालु अवस्थाका आयोजना सक्नका लागि सरकारलाई 3 खर्बको दायित्व छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। ठेक्का लिएर तोकिएको समयमा काम नगर्ने निर्माण कम्पनीहरूलाई के गर्नु पर्ला? जनताको आवाज हुन्छ नि, काम गर्दै गएपछि आधी पैसा आज यति काम भएपछि पाउने, आधी पैसा यति काम भएपछि पाउने भन्ने त्यो पैसा सहितको जफत गरेर जेल हाल्ने काम गरियो भने टाइममा हुन सक्ला। कुनबाट ठेक्का विनियोजन भएको छ उनीहरूले चाहिँ तदारुकताका साथ, कडाइका साथ ठेकदारहरूलाई काम गर्ने गराउनु पर्दछ। उसको लाइसेन्सै समाप्त गर्नुपर्ने कुरा आउँछन्। उनीहरूलाई चाहिँ राजनीतिक संरक्षण भइरहेको छ। यसले गर्दाखेरि चाहिँ काम पटक पटक म्याथप गर्नु परेको। यो काम बन्द गर्ने बित्तिकै काम हुन्छ। जरिमाना मतलब त्यसमाथि लगाउनु पर्यो। कामभन्दा बढी भुक्तानी दिन भएन। पटक पटक म्याद थप्ने जुन परम्परा छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। निर्माण व्यवसायीले सक्ने कामको मात्र जिम्मा लिनु पर्यो। तुरुन्त कारबाही गर्नुपर्छ। एउटै ठेकदारलाई धेरै कामको जिम्मा दिनु भएन। राजनीतिक संरक्षण हुनु भएन। कसैको दबाव र प्रभावमा नपरी काम नगर्ने कम्पनीहरूलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्दछ। एउटा ठेक्का सुरु गरिसकेपछि त्यो ठेकदारलाई त्यो काम सकिएपछि मात्रै बल्ल अर्को ठेक्का दिनुपर्छ। नेपाल सरकारले ब्ल्याकलिस्टमा पारी यिनीहरूलाई कारबाही गर्नुपर्छ। उनीहरूको लाइसेन्स खारेज गर्नुपर्छ। अब अर्को पटक काम गर्न दिनु हुँदैन। कडाभन्दा कडा उचित कारबाही हुन्छ त्यो गर्नुपर्छ। बारी, डिल, कान्ला तथा पाखामा हुने सिस्नोको प्रयोग पहिले गाउँघरमा निकै कम हुन्थ्यो। केहीले मात्र तरकारी वा दालको रूपमा प्रयोग गर्थे। स्वास्थ्यका लागि फाइदाजनक रहेको जानकारीपछि अहिले यसको प्रयोग बढेको छ। पोल्ने डरले फाँडेर नष्ट गरिने सिस्नोलाई अब स्थानीयले आम्दानीको स्रोत बनाउन थालेका छन्। देशका कतिपय गाउँमा सिस्नो खानुपर्छ भन्ने मान्यता छ। यही मान्यता अनुसार गाउँघरमा सिस्नुको तरकारी खाने चलन पुरानो हो। तर हिजो आज रैथाने परिकारको माग सहर बजारमा पनि बढेको छ, जसका कारण वनपाखामा त्यसै खेर जाने बहुउपयोगी सिस्नु तारे होटलदेखि सहरका भान्सामा पुग्न थालेका छन्। दोलखाको मेलुङ गाउँपालिका 5 का स्थानीयले त सिस्नुलाई आम्दानीको स्रोत नै बनाएका छन्। अहिले मेलुङमा सिस्नुको संरक्षण मात्र होइन, व्यावसायिक खेती नै सुरु भएको छ। सिस्नु टिप्न चाहिँ टाढो जानु पर्दैन, सर घर वरिपरि नै पाइन्छ। हामीले चाहिँ के चाहन्छ भने अब सिस्नु अहिले जङ्गलभरि जहीँ तहीँ पनि छ, राम्रो व्यापार भयो भने हामीलाई यसो आयोजन हुन्छ कि भन्ने आशा छ एउटा। पछिल्लो समय सिस्नु औषधिको रूपमा पनि प्रयोग हुन थालेको छ। यसले स्वास्थ्यमा धेरै फाइदा गराउने भएकाले सिस्नुको लोकप्रियता बढ्दै गएको छ, जसका कारण गाउँघरमा खेर गइरहेको सिस्नु प्रशोधन गरेर पिठोको रूपमा बजारमा पुग्ने गरेको छ। हामी दुःख गर्ने मान्छेहरूलाई पनि यसो के आय स्रोतको वातावरण हुने र खेर गइरहेको चिजहरू यो नेपालभरिको सबै सङ्कलन गऱ्यो भने देश विदेशमा पनि जानु सक्ने भएको हुनाले पनि यसको काम सुरुवात गऱ्यौँ हामीले। सिस्नु मुटु, मधुमेहदेखि गर्भवती तथा सुत्केरी महिलाका लागि अति नै फाइदाजनक मानिन्छ। यस्तै उक्त रक्तचाप नियन्त्रण, छाला र कपालका लागि पनि सिस्नु उपयोगी हुने किसान बताउँछन्। नयाँ रगत बन्नका लागि पनि सिस्नु उपयोगी मानिन्छ। पिसाब सङ्क्रमण हुनेहरूले पनि सिस्नु खानाले धेरै फाइदा गर्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। अर्थ र विकास। विद्युत प्राधिकरणले जानकारी बिना नै बिजुली काटेको भन्दै पूर्व नेपालका उद्योगी आन्दोलनमा उत्रिएका छन्। विराटनगरमा उद्योगी व्यवसायीले हिजो मोरङको दुहवी कार्यालयमा धरना दिएका हुन्। 1 महिना अघिदेखि प्राधिकरणले बिना जानकारी सुरु गरेको बिजुली कटौती अहिले 12 घण्टासम्म पुग्ने उनीहरूको दाबी छ। यही कारण औद्योगिक लागत बढेको उद्योगीको गुनासो छ।
हामीलाई विद्युत आपूर्ति गर्न सक्नुहुने हामीलाई लोड सेडिङको सेड्युल दिदिनुहोस्, हामी त्यो अनुसार हाम्रा कर्मचारी हाम्रा मजदुरहरूलाई चाहिँ त्यो अनुसारको सेड्युल मिलाएर हामी चाहिँ हाम्रो फ्याक्ट्रीमा चाहिँ हामी मजदुरहरूको सेड्युल पनि मिलाउँछौँ, उनीहरूलाई छुट्टी दिनुपर्ने ठाउँमा हामी छुट्टी दिन्छौँ भन्ने भनाइयो। अहिले जुन मिनिमाइज कस्ट गरेर पनि बजारमा चाहिँ ग्राहक नभएको अवस्था छ, झन् महँगीको वस्तु ग्राहकले त खरिद गर्न सक्ने हैसियतै रहँदैन भनेपछि यो अवस्था सिर्जना भएको भन्छौँ हामी। उद्योगीहरू आन्दोलनमा उत्रिएपछि प्राधिकरणले हिजै केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी अझै करिब 15 दिन उद्योगले मागे अनुसार बिजुली दिन कठिन हुने स्पष्ट पारेको छ। स्वदेशका आयोजनाको उत्पादन 25% घटेको र प्रसारण लाइन अभावका कारण भारतबाट पूर्ण क्षमतामा आयात गर्न नसकिएकोले यस्तो स्थिति उत्पन्न भएको प्राधिकरणको जवाब छ। भारतबाट अहिले प्राधिकरणले 500 मेगावाटसम्म बिजुली आयात गर्ने गरेको छ। मागको तुलनामा उत्पादित र आयातित बिजुली न्यून भएकाले कम क्षमतामा उद्योग चलाउन मात्र भनेको प्राधिकरणको दाबी छ। अहिले हामीले कुलीखानी फुल 24 घण्टा चलाउँछौँ, अलिकति 2-4 दिन समस्या भयो। त्यही भएर वीरगञ्ज एरियामा पनि बेलुकाको पिक हामीले र बिहानको पिकमा केही समय हामीले चाहिँ लाइटिङ लोड मात्रै बस्नु तपाईँहरू भनेर भन्नुपर्ने स्थिति आएको छ। कुल जडित क्षमता 2650 मेगावाट भए पनि अहिले देशका आयोजनाबाट 780 मेगावाट मात्रै बिजुली उत्पादन भइरहेको छ, तर माग भने 1750 मेगावाट छ। 15 दिनपछि भने पानी परेर उत्पादन बढ्ने र वितरण सहज हुने प्राधिकरणको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका लागि चिनिया राजदूत लु सेले युक्रेन मामिलामा दिएको अभिव्यक्तिप्रति पश्चिमा मुलुकले आपत्ति जनाएका छन्। फ्रान्सेली टेलिभिजनमा प्रसारित चिनिया राजदूत लुको अन्तर्वार्तामा युक्रेन लगायत बाल्टिक राज्यहरू रुसकै अभिन्न अङ्ग भएको बताएका थिए। उनले सोभियत नेता निकिता ख्रुश्चेभले भनेको उद्धृत गर्दै युक्रेन रुसकै अभिन्न भूभाग रहेको स्मरण गराएका हुन्। उनले पूर्व सोभियत गणराज्यहरू अन्तर्राष्ट्रिय कानुन अनुसार वास्तविक स्वतन्त्र नभएको पनि दावी गरे। राजदूत लुको भनाइप्रति फ्रान्स, युक्रेन र बाल्टिक राज्यहरू, एस्टोनिया, लात्भिया र लिथुएनियाले आपत्ति जनाएका छन्। फ्रान्सले गठबन्धन देशहरू दशकौंको दमनपछि स्वतन्त्र भएको भन्दै रुसको विरोध गरेको छ। सन् 1991 मा सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायले क्राइमिया सीमा क्षेत्रलाई स्वतन्त्र मान्यता दिइसकेको फ्रान्सेली परराष्ट्र मन्त्रालयले जनाएको छ। फ्रान्सकै धारणामा 3 बाल्टिक राज्य र युक्रेनले सहमति जनाएका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया कपमा छनौट हुने लक्ष्यसहित उत्कृष्ट प्रदर्शन गरिरहेको नेपालले आज एसिसी मेन्स प्रिमियर कप अन्तर्गत साउदी अरेबियासँग प्रतिस्पर्धा गर्दैछ। यो खेल बिहान 9 बजेबाट मुलपानी मैदानमा सुरु हुने भने पनि गैरातीदेखि परेको वर्षाका कारण खेल निर्धारित समयमा सुरु हुनेमा भने शङ्का छ। समूह एमा रहेको नेपालले मुलपानी मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो। प्रतियोगिता अन्तर्गत यसअघि यो मैदानमा 6 खेल भइसकेका छन्। नेपालले आज साउदीलाई पराजित गरे समूहको 1 खेल बाँकी रहँदै अन्तिम 4 मा प्रवेश गर्नेछ। नेपाल जारी प्रतियोगितामा अपराजित रहेको छ। यसअघि मोन्टी देसाईको टोलीले मलेसियालाई 6 विकेटले हराएको थियो भने ओमानसँग 84 रनको सहज जित हात पारेको थियो। साउदीले भने 1 खेलमा हार र 1 खेलमा जित हात पारेको छ। आजको खेलमा जित हात पारे सेमिफाइनल पुग्ने सम्भावना रहनेछ। नेपाल र साउदी सन् 2012 पछि 50 ओभरको फर्मेटमा पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। यी दुईबीच 11 वर्ष अघि एसिसी इलाइट ट्रफीमा आम्ने सामने भएका थिए, जसमा नेपाल तत्कालीन उपकप्तान ज्ञानेन्द्र मल्लको आक्रामक अर्धशतकमा 9 विकेटले विजयी भएको थियो। त्यतिबेला टिममा रहेका मध्ये ज्ञानेन्द्र मात्रै अहिले नेपाली टिममा रहेका छन्। आजको खेलमा देसाईले खेलाडी परिवर्तन गर्ने सम्भावना रहेको छ। 2 महिनामा भएको 12 खेलमा घरेलु मैदानमा नेपाल अपराजित रहेको छ। आज सोही लय कायमै राख्दै सेमिफाइनलमा पुग्ने नेपालको लक्ष्य छ। यस्तै सोही समयमा बहराइन र हङकङ आम्ने सामने हुनेछन्। यो खेल कीर्तिपुर स्थित टियु मैदानमा हुनेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।